आज तपाईको बीचमा किराहरू प्रकाशको वरिपरि किन जमिन छन् भन्ने विषयवस्तु लिएर आएको छु र यसको वैज्ञानिक कारण हामी खोज्दै छौं। घरमा बलिरहेको बत्ती टुक्की या बिजुलीको बलमा त्यसको वरिपरि असंख्य किराहरू जमिएको हामी देख्ने गर्छौं। यसरी प्रकाशको वरिपरि किराहरू किन आकर्षित हुन्छन् त हामी सबैको मनमा यो जिज्ञासा उत्पन्न भएको हुनुपर्छ। यस बारेमा एउटा रोचक तथ्य यो छ कि प्रकाशमा पोथी किराहरू नभएर यो भाले किराहरू मात्र जमिरहेका हुन्छन् किनकि प्रकाशमा पाइने खास स्रोतहरूले विशेष प्रकारको विकिरण पैदा गर्छ जुन विकिरण पोथी किराहरूले शरीरमा पनि पाइन्छ। पोथी किराहरूको शरीरमा जुन किसिमको एउटा सेन्ट हुन्छ त्यही किसिमको सेन्ट प्रकाशका विकिरणहरूमा पनि उत्पन्न हुन्छ। पोथी किराको पेटमा हुने विशेष प्रकारको ग्रन्थिबाट आउने गन्ध अणुहरू बाहिर निस्कन्छन् र त्यो विकिरण हावामा फैलन्छ। यसरी पोथी किराहरूबाट आउने विकिरण र प्रकाशको विकिरणबाट एकै खालको गन्ध निस्कने हुँदा भाले किराहरू त्यही विकिरणप्रति आकर्षित हुन्छन् र प्रकाश भएको ठाउँमा जुमिरहेका हुन्छन्। तपाईँलाई थाहा भयो यो प्रकाश जब लाइट बाल्छौँ बेलुका पख होइन त्यो लाइटमा धेरै किराहरू झुमिरहेका हुन्छन् त्यसको कारण हामी राखिसक्यौँ। त्यस्तै हामीसँग अर्को एउटा तथ्य रहेको छ खुट्टा किन बाउडिन्छ। खुट्टा बाउडिने समस्या हुनसक्छ। खुट्टा किन बाउडिन्छ त कहिलेकाहीँ हामी एकै आसनमा बसिरहँदा खुट्टा झमझमाएको हुन्छ अनि हामीलाई उठेर हिँड्न पनि निकै अप्ठ्यारो हुन्छ। यस्तो भयो भने हामी खुट्टा निदायो वा बाउडियो भनेर भन्ने गर्छौँ। खुट्टा निदाउनुमा हामी बस्ने तरिकाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तो कि यदि हामी खुट्टामा खुट्टा खापेर बस्यौँ भने हाम्रो खुट्टा निदाउँछ। यसरी बस्दा हाम्रो नसाको एकापट्टिको भागमा मात्र चाप पर्ने हुन्छ। निकै बेरसम्म एकै ठाउँमा यसरी चाप पर्यो भने नसाहरूबाट सङ्केतहरू पनि आदान प्रदान हुँदैनन् र रक्त सञ्चार पनि राम्रोसँग हुन सक्दैन। यसले गर्दा खुट्टा र मस्तिष्कको सम्बन्ध टुट्छ र हामी खुट्टामा केही महसुस गर्न सक्दैनौँ। हामीले बस्ने तरिका परिवर्तन गर्दा नसामा भएको चाप हट्छ। यसरी चाप हट्दा एकैचोटि रगत र सङ्केतहरू सञ्चार भई खुट्टा झम्माएको हामी महसुस गर्छौँ। यसलाई हामी खुट्टा बाउडियो या निदायो भन्ने गरेका हुन्छौँ। हवस् त आज तपाईँको विषय हामी दुईवटा तथ्यहरू राख्यौँ र त्यसको कारण पनि जान्ने प्रयास गऱ्यौँ। फेरि अर्को बसाइमा यस्तै तथ्य र जानकारी हामी कारणहरू खोतल्नेछौँ। हवस् त नमस्ते।